गोर्खा भूकम्पले सिकाएका ज्ञान र सिप। अब बन्दैन सर, कमजोर घर त यस्तो बन्दैन। व्यवहारिकता र कार्यान्वयनको पाटो। अब अहिले त के भने सकेसम्म कम्पाउन्डको पनि आउनुहुन्छ कि एउटा बोर्डको छाप्रोको पनि यो नक्सा पास गर्नुपर्छ है भन्दै सोध्दै आउनुहुन्छ। उत्पीडा त जसले बनाउँछ बलियो घर बलियो सहर। विपद जोखिमबाट सुरक्षित हाम्रा घर, हाम्रा संरचनाहरू चाहिँ बनाउनु पर्दो रहेछ भन्ने कुराको जुन खालको चाहिँ चेतनाको विकास भएको छ। वैशाख 12 को स्मरणमा कार्यक्रम बलियो घर बलियो सहर प्रेजेन्टेड बाय रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। पावर्ड बाय भनेर होइन बनेर नम्बर 1 यो हो जगदम्बा स्टिल्स। जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। एन इनिसिएटिभ अफ AD Relief. प्रोड्युस बाय ऑल 3 मीडिया घर। हरेक सोमबार राति 8:30 बजे AP1 SD मा।